राज्य सत्ताले पछिल्लो समय आफ्नो सन्तुलन गुमाउँदै गयो। नियन्त्रणमा सन्तुलन दुवै छैन। अनि त्यसपछि आफ्ना कमजोरीहरूमाथि पर्दा हाल्नको लागि, ढाकछोप गर्नको लागि, आफ्ना कुकर्महरूलाई विषान्तर गर्नको लागि एकपछि अर्को आफ्ना केही सण्डमुसुण्ड युवा मार्फत मर्मत सेन्टरको नाउँमा अनेक खालका गुण्डागर्दी कार्यशाला पनि खोल्ने र त्यस मार्फत समाजमा असल काम गरिरहेका मान्छेलाई आतंकित हायतोबा तुलाउने र अभियन्ता भनेका मान्छेहरू सबै गद्दार हुन्, खराब हुन्, खत्तम हुन् भन्ने इम्प्रेसन पार्ने र आफ्नो करोडौं करोड भ्रष्टाचारलाई ढाकछोप गर्ने कोसिस गरिएको छ। त्यसो त टेक्निकली म प्रधानमन्त्रीज्यू हाम्रै पार्टीको हुनुहुन्छ भन्न विवश छु। हुँदा अहिले अभियन्ता मर्मत सेन्टरले के भनेको थियो? बाइक मर्मत गर्ने भनेको हो अथवा तपाईको कार मर्मत गर्ने भने हो? त्यस कारणले गर्दाखेरि काहीँ मान्छेलाई मर्मत गर्ने भन्ने हुन्छ। यसको मतलब त के भने भौतिक आक्रमण गर्ने भन्ने कुरा। कुनै पनि शब्द आफैमा फोहोरी वा महान हुँदैन। जस्तो डन भन्ने शब्द इटालीमा डान शब्दबाट डनबाट आएको हो। पहिला डन भन्ने शब्द असाध्यै प्रिय र स्वागत योग्य थियो, किनभने डनले समाजमा शान्ति सुव्यवस्था कायम गर्थ्यो, सामाजिक रीतिरिवाज, कस्टम एन्ड कल्चरलाई स्थापित गर्थ्यो। पछि डन भन्नेहरू चाहिँ एकदम घटिया किसिमका रकमी अपहरणकर्ता, हत्यारा, लुटेरा दस्तामा पतन भइसकेपछि अहिले पनि केही मान्छेहरू आफूलाई डन भन्न रुचाउँछन् नि। हो, यो अभियन्ता भन्ने शब्दलाई मोडिफाई गरेर म त आफूलाई सामाजिक अभियन्ता भन्न रुचाउँदिनँ, समाजसेवी पनि भन्दिनँ। म आफूलाई मानवतावादी अभियानी र राजनीतिक कर्मी भन्छु। अभियन्ता भन्ने शब्द चाहिँ अहिले थाङ्नु भएर गयो। जस्ता मान्छे पनि अभियन्ता, टोले गुण्डा पनि अभियन्ता, विभिन्न जेलमा कैद भुक्तान गरेर भर्खरै छुटेको मान्छे पनि अभियन्ता, पकेटमार पनि अभियन्ता, जाली झेली कपटी रकमी सबै अभियन्ता भइसकेपछि, सबै घाँसे बासे एकै नासे भइसकेपछि सबै मान्छेले आफूलाई आफैले अभियन्ता भन्न सकेनन्। मैले त भन्नुपर्ने हो, आई एम सो सरी, अफसोस छ मलाई अभियन्ता भन्ने शब्दप्रति भनेर मैले रिजर्भेसन राख्नुपर्ने अवस्था आयो। पुण्य गौतमले अरू के लाग्छ भन्दा तपाईँलाई चाहिँ सरकारी पक्षबाट, सरकारी तौरबाट चाहिँ, किनकि तपाईँ त राजनीतिज्ञ हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अभियन्ताहरूको पत्ता साफ गर्नलाई, यिनीहरूको आन्द्राभुँडी केलाउनको लागि तपाईँलाई नियोजित रूपमा चाहिँ खटाइएको भन्ने आरोप लाग्छ। यो विषयमा तपाईँ कठैबाट बिचरा खुट्टी हेर्दै चाल पाइयो। पुण्य गौतम भाइ, अस्ति अभियन्ता मर्मत सेन्टरका केही नन्दी भृङ्गीहरूले झन्डै भौतिक आक्रमण गरेका थिए। ती जत्तिका कट्टर सरकारवादी को थिए र हो? मैले कुनै समय अब टेकु अगाडि ज्वाला सङ्ग्रहलाजीलाई त्यहाँ पक्राउ गरिँदै थियो, हिमालजीलाई त आएर ठटाउनुसम्म ठटाए, मर्मत गर्न भनेर आएका रहेछन्। मलाई चाहिँ भ्याएन। टिम नेपालको साथीहरूलाई जसरी प्रहरीले दुर्व्यवहार गर्यो हाम्रो टिम नेपाललाई, त्यो आपत्तिजनक छ। आई एक्सट्रिमली कन्डेम। त्यो हुनु हुँदैन भन्ने मेरो मान्यता हो। र अर्को कुरो के भने, जसरी सरकारी जग्गा अतिक्रमण भएको छ नि, हो त्यसलाई चाहिँ उहाँहरूले छिटोभन्दा छिटो छोडिदिनु पर्थ्यो। आदर्श मूल्य मान्यताको कुरो गर्ने। अब म यो भन्दिनँ, मसँग कुनै आई हेभ नो एभिडेन्स टु प्रुभ इट कि सपना नानु वा पल शाहजीलाई लाखौँ रुपियाँमा उहाँहरूले पारिश्रमिक चुक्ता गरेर ब्रान्ड एम्बेसडर बनाउनु हो हाम्रो टिम नेपालको। म यो भन्दिनँ, तर प्रश्नहरू त उठेका छन् नि। अरू सामाजिक अभियन्ता मात्रै होइन, पन्तजीमाथि, यादवमाथि, गुप्तामाथि। हिजो उहाँहरू सरकारी मोटर चढ्न धौधौ थियो, उहाँहरू भाडाको गाडी चढ्न सक्नुहुन्न थियो। आज गाडीको लाभा लस्कर छ, घडेरीहरू जोडिएका छन् भन्ने कुरो पनि आएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमाथि हर कसैमाथि छानबिन हुनुपर्छ। र अहिले चन्दाको धन्दा चलेको छ। उहाँहरूले खाना खुवाउनु भयो, धन्यवाद। उहाँहरूले गरेका सामाजिक काममा बधाई छ, धन्यवाद भन्छौँ। तर अहिले यो आवरणमा करोड उठाएर लाख बाँड्ने, 79 लाख गोजीमा हाल्ने जुन फेसन चलेको छ, यो विशेष आपत्तिजनक छ र यस्तो विकृति फैलिनु हुँदैन। र म भन्न चाहन्छु, जसरी प्रहरीले दमन गरेको छ त्यसको चाहिँ देशभक्त रक्षक प्रहरी नेपाल प्रहरी हो भने सत्य सेवा सुरक्षणको शपथ खाएको छ भने त्यसरी दमन गर्न चाहिँ पाइँदैन। तान्त्रिक तरिकाले विधिद्वारा यो हल गर्नुपर्छ। सरकारले निर्दयता देखाउन पाउँदैन, उसले आफ्नो आचरण सुधार्नुपर्छ। जनता भोका छन् भने खुवाउनुपर्छ, यो राज्यको दायित्व हो। तर यसको मतलब यो होइन कि तपाईँ सामाजिक लोकप्रियताको आडमा जे पनि गर्नुहोस्, जे कुरो पनि जायज हुन्छ। मिडियाले पनि त्यसैलाई प्रसारण गर्छ। म तपाईँसँग गफ गरिरहँदा कति आनन्दित छु। एउटा पत्रकारसँग इन्टरभ्यू गरिरहेको आनन्द मैले उठाइरहेको छु। तपाईँहरू हरेक चेहराहरू जो क्यामेरा तेर्साइरहनु भएको छ, तपाईँ बाहेकका अरू चेहराहरू पनि स्थापित पत्रकार, इमर्जिङ पत्रकारको रूपमा उदाउनु भएको छ। आजकल इन्टरभ्यू दिनेहरूको दिने हैसियत रहेन, इन्टरभ्यू गर्नेको गर्ने हैसियत रहेन, हेर्नेको हेर्ने हैसियत रहेन। त्यसकारण हरेकले आफ्नो औकात र
लेभलमा बस्नुपर्छ। मैले पनि मेरा कमजोरीहरू सच्याउनु पर्छ। नमस्कार, मेरो नाम हो निशान सिलवाल। आज फेरि हामी माझ हुनुहुन्छ नेता पुण्य गौतम सर, स्वागत छ। एकदमै धन्यवाद। अभियन्ताहरूलाई त दिन प्रतिदिन आक्रमण भइरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा तपाईँ? आक्रमणको हल्ला चाहिँ चलेको छ। हजुर, आक्रमण गर्ने कोसिस जारी छ। ज्ञानेन्द्र साईलाई सुर्खेतमा आक्रमण भएको होइन? होइन, अब उहाँले आफूले अभियन्ता भन्नुहुन्छ र काम कर्म गतिविधि आदि इत्यादिको कारण कहिलेकाहीँ तित्राको मुखै बैरी भने जस्तो मैले यति कुरो भन्छु कि ज्ञानेन्द्र भाइ संयमित हुनुपर्छ र मुखले कुटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ। हजुर, उहाँले मिठाई खाने टाइपका बाणीहरू प्रकट गर्नुपर्छ भन्ने मलाई लाग्छ। चितवनमा हेमराज थापा, सुर्खेतमा ज्ञानेन्द्र साई, हजुरको पछिल्लो समय अहिले ज्वाला सङ्ग्रौला अहिले पनि हिरासतमा हुनुहुन्छ, शर्मिला वाइबा हुनुहुन्छ साथमा। त्यसै गरी हजुरको हिजो भर्खर हाम्रो टिम नेपालका साथीहरू सपना रोका मगर, जसले बीबीसीमा नाम राख्न सफल भएर एउटा देशको नाम चिनाएको चेलीलाई प्रहरीले झ्याक्कल झुकुल पारेको छ, छुन नहुने ठाउँमा छोएको छ पुरै, होइन? के राम्रो हो पुण्य सर यो? होइन, सत्ताले पछिल्लो समय आफ्नो हजुर राज्य सत्ताले पछिल्लो समय आफ्नो सन्तुलन गुमाउँदै गयो। नियन्त्रणमा सन्तुलन दुवै छैन। अनि त्यसपछि आफ्ना कमजोरीहरूमाथि पर्दा हाल्नको लागि, ढाकछोप गर्नको लागि, आफ्ना कुकर्महरूलाई विषान्तर गर्नको लागि एकपछि अर्को आफ्ना केही सण्डमुसुण्ड युवा मार्फत मर्मत सेन्टरको नाउँमा अनेक खालका गुण्डागर्दी कार्यशाला पनि खोल्ने र त्यस मार्फत समाजमा असल काम गरिरहेका मान्छेलाई आतंकित हायतोबा तुलाउने र अभियन्ता भनेका मान्छेहरू सबै गद्दार हुन्, खराब हुन्, खत्तम हुन् भन्ने इम्प्रेसन पार्ने र आफ्नो करोडौँ करोड भ्रष्टाचारमा ढाकछोप गर्ने कोसिस गरिएको छ। त्यसो त टेक्निकली म प्रधानमन्त्रीज्यू हाम्रै पार्टीको हुनुहुन्छ भन्न विवश छु, किनभने म सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको विचार समूहसँग आबद्ध छु। तर पनि प्रधानमन्त्रीज्यूको इर्द गिर्दमा गणेश भक्ति गर्दै चक्कर काट्नेहरूलाई म यो सुझाव दिन चाहन्छु कि हरेक कुरोको प्रतिवाद वैचारिक हिसाबले गर्नुहोस्, राजनीतिक तहमा गर्नुहोस्। डन आयो डन शैलीमा डन बाइकमा आएको छ, डाङडाङ गरेको छ, हायतोबा बनाएको छ, आतंकित बनाएको छ। अब हुँदा हुँदा अहिले अभियन्ता मर्मत सेन्टरले के भनेको त्यो? बाइक मर्मत गर्ने भनेको हो अथवा तपाईँको कार मर्मत गर्ने भने हो? त्यस कारणले गर्दाखेरि काहीँ मान्छेलाई मर्मत गर्ने भन्ने हुन्छ, यसको मतलब त के भने भौतिक आक्रमण गर्ने भन्ने कुरा हो। अब फेरि यो अहिलेको समयमा चाहिँ अभियन्ता भन्ने शब्द पनि झुरपटास हुन थाल्यो। त्यही भएर पुण्य सरले आफूले अभियन्ता भन्नै छोडिदिनु भयो? होइन, म त पहिला पनि भन्दैन थिएँ। पहिला एउटा कुरा त पहिला तपाईँलाई त मैले नै कतिपटक तपाईँको 10औं 20औं अन्तर्वार्ता कति धेरै मैले लिएको छु। मैले नै अभियन्ता पुण्य गौतम भन्दा हस् धन्यवाद भन्नुहुन्थ्यो तपाईँले। होइन, मौन त साधेको हुँ। त्यसमा मेरा मनमनैका असहमतिहरू थिए, मनमनै रहे ती असहमति। तपाईँ जस्तो प्रिय भाइलाई के तित्राको मुखै बैरी भने जस्तो प्याच्च बोल्नु भनेर नभनेको हो। अर्को कुरो, यो कुनै पनि शब्द आफैमा फोहोरी वा महान हुँदैन। जस्तो डन भन्ने शब्द इटालीमा डान शब्दबाट डनबाट आएको हो। पहिला डन भन्ने शब्द असाध्यै प्रिय र स्वागत योग्य थियो, किनभने डनले समाजमा शान्ति सुव्यवस्था कायम गर्थ्यो, सामाजिक रीतिरिवाज कस्टम एन्ड कल्चरलाई स्थापित गर्थ्यो। पछि डन भन्नेहरू चाहिँ एकदम घटिया किसिमका रकमी अपहरणकर्ता, हत्यारा, लुटेरा दस्तामा पतन भइसकेपछि अहिले पनि केही मान्छेहरू आफूलाई डन भन्न रुचाउँछन् नि। हो, यो अभियन्ता भन्ने शब्दलाई मोडिफाई गरेर म त आफूलाई सामाजिक अभियन्ता भन्न रुचाउँदिनँ, समाजसेवी पनि भन्दिनँ। म आफूलाई मानवतावादी अभियानी र राजनीतिक कर्मी भन्छु। र यो अभियन्ता भन्ने शब्द चाहिँ अहिले थाङ्नु भएर गयो। जस्ता मान्छे पनि अभियन्ता, टोले गुण्डा पनि अभियन्ता, विभिन्न जेलमा कैद भुक्तान गरेर भर्खरै छुटेको मान्छे पनि अभियन्ता, पकेटमार पनि अभियन्ता, जाली झेली कपटी रकमी सबै अभियन्ता भइसकेपछि, सबै घाँसे बाँसे एकै नासे भइसकेपछि सबै मान्छेले आफैले अभियन्ता भन्न सकेनन्। मैले त भन्नुपर्ने हो। आई एम सो सरी, अपसोच छ मलाई अभियन्ता भन्ने शब्दप्रति भनेर मैले रिजर्भेसन राख्नुपर्ने अवस्था आयो पुण्य गौतमले। हजुर, पुण्य सरलाई मेरो कुरा के छ भन्दा धेरै पहिलादेखि चाहिँ पुण्य सरसँग कुरा गर्दै आएको। तर तपाईँलाई आरोप के लाग्छ भन्दा, आरोप है तपाईँले लागेको आरोप, तपाईँलाई आरोप के लाग्छ भन्दा तपाईँलाई चाहिँ सरकारी पक्षबाट, सरकारी तवरबाट चाहिँ, किनकि तपाईँ त राजनीतिज्ञ हुनुहुन्छ,
तपाईहरुलाई चाहिँ अभियन्ताहरूको पत्ता साफ गर्नलाई यिनीहरूको आन्द्राभुडी केलाउनको लागि तपाईलाई नियोजित रूपमा चाहिँ खटाइएको भन्ने आरोप लाग्छ यो विषयमा तपाईको कठैबाट बिचरा खुट्टी हेर्दै चाल पाइयो। पुण्य गौतम भाइ अस्ति अभियन्ता मर्मत सेन्टरका केही नन्दी भृङ्गीहरूले झन्डै भौतिक आक्रमण गरेका थिए। ती जत्तिका कट्टर सरकारवादी को थिए र हो। मैले कुनै समय अब टेकु अगाडि ज्वाला सङ्ग्रहलाजीलाई त्यहाँ पक्राउ गरिँदै थियो, हिमालजीलाई त आएर ठटाउनुसम्म ठटाए, मर्मत गर्न भनेर आएका रहेछन्। मलाई चाहिँ भ्याएन। त्यो बेला त पुण्य शर्मा भित्र हामी खाजा खाँदै थियौँ जस्तो लाग्छ मलाई। सायद एकैछिन म बाहिर थिएँ, याद गर्नु होला त्यो 1 मिनटको क्षण जतिखेर तपाईँ चिया घुड्काउँदै हुनुहुन्थ्यो, म चाहिँ बाहिर झन्डै तपाईँ नभए त्यो क्यामेराले तपाईँको क्यामेराले कैद गर्थ्यो त्यो सिनमा पनि। त्यो कुरा आई नो भेरी वेल अबाउट यु। र म तपाईँलाई के भन्छु भने वास्तवमा भन्ने हो भने सरकारको मैले त्यतिखेर सकारात्मक काम गर्दा मैले मात्रै होइन, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल प्रचण्डले पनि पार्टीभित्र सकारात्मक प्रतिक्रिया दिनुभएको थियो। अहिले यो सरकार जसले कालोपानी लिपुले रिम्पियाधुरा समेटिएको महान नक्सायुक्त पाठ्य सामग्री पाठ्य पुस्तकमा प्रकाशित गर्न अनुमति दिएको छैन। यो सरकार जसले राष्ट्रियताको नक्कली कुरा गरेर ढाँट कुरा गरेर जनतालाई झुक्काइरहेको छ, पेलपाल जेलजाल ठेलठाल गरेको छ। जनता भनेको त केही पनि होइन, ऐरे हो गहिरे हो नथु खैरे कुडा कर्कट झार फत्कर हो भन्ने हिसाबले यहाँको लागि पेलिरहेको छ। र हामी यो कतिपय मान वा नमान मैतेर मेहमान टाइपले आफै अभियन्ता पल्टिएकाहरूको कुकर्मको कारण, भ्रष्टाचारको कारण, अनियमितताको कारण, लुट खसोटको कारण, चन्दाको धन्दाको कारण, हात्तीका 2वटा देखाउने दारा जस्तै डबल स्ट्यान्डर्डको कारण सरकारलाई आलोचना गर्न योग्य ठहर्नु भएन कतिपय अभियन्ता। किनभने यहाँ त हेलिकप्टर किन्ने हल्ला चलिरहेको छ, जबकि एउटा मन्त्रीका इर्दगिर्दका मान्छेले पनि हाम्रा मन्त्रीज्यूलाई हेलिकप्टर चाहियो भन्न सकेका छैनन्। त्यसैले म भन्न चाहन्छु अभियन्ताको नाममा मार्केटमा आएका अनेक खालका रङ्गी बिरङ्गी छिर्के बिर्के बहुरुपियाँ छिपकलीहरू, त्यो चरित्रका मान्छे छुपा रुस्तमहरूलाई चिन्नुपर्छ र तिनीहरूलाई पन्साउँदै सही काम गर्नेलाई सल्युट गर्ने, गलत काम गर्नेलाई पन्साउने हो। हजुर पुण्य सर, अभियन्ताहरू विवादमा आइरहनु भएको छ। पछिल्लो समय कतिले राम्रो भन्नुभएको छ, कतिले नराम्रो भन्नुभएको छ। के अभियन्ताहरू सबै पैसा कमाउने अभियानमा जोडिएका हुन्? धेरै जसोको धन्दा त्यस्तै देखियो। धन्दा सेठ र गल्लावाल हुने रफू चक्करमा मान्छेहरू लागे। सबैले जिउरो चपाएर कुरा गर्नु। पहिला मैले जयकिशन बस्नेत नायकसँग पनि कुरा गरेको थिएँ, उहाँले पनि नाम भनिदिनुहोस् भन्दा म भन्दिनँ भन्नुभयो। तपाईँ पनि डराउने हो? होइन, मैले त खुलेआम भनेको छु, केही मान्छेको नाम र प्रवृत्ति पनि जोडेको छु। जयकिशनजीको आफ्नो स्वतन्त्रता हो, उहाँले आफूलाई कसरी अभिव्यक्त गर्नुहुन्छ भन्ने कुरा हो। एउटा कुरो तपाईँ मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर म एउटा प्रश्न कुरा गर्न चाहन्छु। तपाईलाई थाहा छ नि, राजेन्द्र महतो जस्तो देशघाती गद्दारले यो देश बहुराष्ट्रिय राज्य हो भन्दा उसलाई तुरन्त पदच्युत गर्नुपर्छ, उसको नागरिकता छानबिन गरेर नक्कली ठहरिएमा जेल हाल्नुपर्छ भनेर आन्दोलित हुने, आवाज बुलन्द गर्ने को हामी हो। हामी लगायत केही हेम भाइहरू उहाँहरू हुनुहुन्थ्यो। त्यसपछि सरिता गिरी जस्तो देशघाती सांसदको सांसद पद खोसिनुपर्छ भनेर सडकमा आन्दोलित हुने हामी हो। तपाईँलाई त्यति मात्रै याद छैन होला, कुख्यात नागरिकता विधेयक अध्यादेश जसले देशको सिक्किमीकरण र फिजीकरण गरिदिन्थ्यो, धन्यवाद सर्वोच्च अदालत जसले परमादेश मार्फत त्यसलाई स्टे अर्डर जारी गरेर तत्कालको लागि नगराउनु भनेर रोक लगाएको थियो छ र फाइनल भर्डिक आउनु बाँकी छ। यहाँ आफूलाई राष्ट्रवादको पेटेन्ट राइट दाबी गर्ने केही अभियन्ताहरू ओठमा भोटे तालचा ठोकेर किन बसे? ज्ञानेन्द्र साई र रवि लामिछानेज्यूले यो विषयमा बोलेको मलाई थाहा छैन, माफ गर्नु होला यदि बोलेको भए मलाई भिडियो देखाइदिनुहोस्। अर्को कुरो, चुरेको सम्पदा दोहन गरेर तराईको मरुभूमिकरण गरेर भारतको सहर निर्माण गर्ने र बजेट घाटा कम गर्ने सरकारको त्यो दुष्प्रयत्न विरुद्ध उहाँ अभियन्ताहरू कोही बोल्नु भएन। हामीले आवाज बुलन्द गर्यो। यसो हेर्दा त सरकार र यी कथित अभियन्ताको बिचमा कतै भित्रभित्र सेटिङ पो छ कि जस्तो लाग्छ। अब जहाँसम्म मलाई लाग्छ, म अभिनय गर्न जान्दिनँ, म कलाकार होइन, म कोहीको आँसु चुहाउँदिनँ, उहाँ रुनी मेरो आदत छैन। हजुर तपाईँले हेर्नुभयो कि भएन, केही समय पहिला हामीले एउटा अन्तर्वार्ता राखेका थियौँ हाम्रो च्यानलहरूमा, र त्यहाँ चाहिँ नायक जयकिशन बस्नेतले तपाईँलाई सल्लाह दिनुभएको छ, तपाईँ एक्टिङ सिक्नुहोस्, कलाकारिता सिक्नुहोस्, आँसु चुहाउनुहोस्। तपाईँले गाली धेरै खानुभयो भनेर तपाईँप्रति चाहिँ सहानुभूति देखाउनु भयो नि। अब कुशल एक्टर जयकिशनजी खुद उहाँ त रुनुहुन्न, नक्कली आँसु झार्नुहुन्न, भिक्स लगाएर ग्लासिरिन लगाएर उहाँ कोहीको आँसु झार्नुहुन्न भने म किन गरौँ? म हेर्नु सस्तो लोकप्रियता बटुल्न र भोलि नाङ्गिन हिँडेको मान्छे होइन। तपाईँले देखिरहनु भएको छ, आँसुको व्यापार छ, यहाँ कारोबार छ, धन्दा छ। अनि संवेदना भड्काउन सबभन्दा सजिलो कुरो के रहेछ भने
मेरो छैन मेरो त्यसलाई के हो भन्ने म माने मेरो जिउनी खत्तम भयो भन्ने नआएको आँसु पनि निकाल्ने यस्तो खालको प्रवृत्ति अहिले हुर्किरहेको छ। तर बुझ्नेले बुझिरहेका छन्। बुझ्नेले कुरा नबुझेपछि यो मन त्यसै मर्ने नै भयो, मनमा पिर्त पर्ने नै भयो भनेर गुनासो गर्न मन लाग्छ के कहिलेकाहीँ। जनताहरूले बुझ्नु पर्यो यो कुरा। जो नाटक र नौटङ्की ज्यादा गर्छन् तिनीहरू ओरिजिनल मान्छे होइनन्। पुण्य सरले भन्नुभएको थियो केही समय पहिला फेसबुकमा स्ट्याटस राख्नु भएको थियो, म भोलि यदि राजकीय कुनै पदमा पुगेँ भने मैले कुनै गाडी पनि चढ्दिनँ, म कुनै सरकारी केही पनि कुरा प्रयोग नै गर्दिनँ भन्नुभएको थियो। चल्नु चाहिँ कसरी हुन्छ? साइकल चलेर जाने? 100% साइकल चढ्ने। स्क्रिनशट राख्नुहोस् र यो भिडियो पनि सबैले आफ्नो आर्काइभमा सुरक्षित गर्नुहोस्, डाउनलोडै गर्नुहोस्। तपाईँलाई अब भोलिका दिनमा म राजकीय पदमा पुग्छु भन्ने तपाईँलाई भित्र आन्तरिक सल्लाह भइसक्यो? आन्तरिक सल्लाह भइसक्यो? माधव कुमार नेपाल छ, पुण्य गौतमको सल्लाह भइसक्यो? एउटा कुरो म कसैसँग सल्लाह गरेर पद ताकेर कुर्सी ताकेर म नाइ मलाई त्यही केटी चाहिन्छ होइन। तर पुण्य गौतम माधव कुमार नेपालको निकै प्रिय पात्र भन्ने पनि बजारमा हल्ला छ, मैले सुनेको छु। उहाँले मलाई तपाईँहरूको हरेक महिनामा भेट हुन्छ अरे? महिना त बढी अवधि लम्ब्याउनु हो। मेरो हरेक हप्ता पनि हुन सक्छ, टेलिफोनमा कुराकानी हुन सक्छ। र उहाँले मलाई माधव कुमार नेपालले पुण्य गौतमलाई फोन गरेर के भन्नुहुन्छ भन्नु? म प्रधानमन्त्री केपी ओलीज्यूको लागि महेश बस्नेत जति नजिक हुनुहुन्छ नि त्यस्तो सुमेरु पर्वत बनाएर उहाँले तुमेव माता च पिता तुमेव सर्वम मम देव देव तुमेव माता च पिता तुमेव सर्वम मम देव देव भावमा धूपबत्ती अगरबत्ती गर्ने काम गर्दिनँ। म त्यसरी चाकडीबाज भएर सण्ड मुसुण्ड भएर नन्दी भृङ्गी भएर 64 योगिनी भएर भूतप्रेत पिशाच जस्तो परिक्रमा गर्ने कुरोमा पनि विश्वास गर्दिनँ। एउटा उहाँले के भने पुण्य गौतम एउटा इमान जमानमा बसेको मान्छे हो, दुःख पाएको मान्छे हो, आदर्शवादी मान्छे हो, पुरानो राजनीतिक कर्मी हो, पढेलेखेको मान्छे हो, खुबी भएको मान्छे हो, नैतिकता भएको मान्छे हो भन्ने हिसाबमा मलाई माया गर्नुहुन्छ। म पनि केपी प्यानलबाट माधव प्यानलमा जाँदा केही सर्ट केही डिल त भयो। म कहिल्यै पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको वैचारिक समूहमा केपी शर्मा ओलीलाई व भन्ने पुण्य गौतम अहिले केपी शर्मा ओलीलाई तालीको ठाउँमा गाली दिन थाल्नु भएको छ भने माधव कुमार नेपाल र पुण्य गौतम बीच सहमति भएको छैन? पार्टी अध्यक्ष हुनुहुन्थ्यो, टेक्निकली श्रद्धेय अध्यक्ष भन्नु पर्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, हजुर सम्माननीय प्रधानमन्त्री भन्नै पर्थ्यो। त्यो मेरो बाध्यता थियो र आवश्यकता पनि थियो। तर अहिले आफ्ना सारा सम्मानहरू उहाँले गुमाइसक्नु भएको छ र स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हामी अनि अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्ने मान्छे कसैसँग तेल धस्दैनौँ, कसैको चाकडी चापुसी गर्दैनौँ। र म फेरि पनि भन्न चाहन्छु जस्तो कि मैले प्रतिबद्धता व्यक्त गरेको छु, राजकीय पदमा पुगिसकेपछि एक सुका तलब भत्ता व्यक्तिगत रूपमा लिन्न 100% गरिबलाई दान गर्छु, सरकारी मोटर चढ्दिनँ। यो मेरो विश्व प्रतिज्ञा हो। यो भिडियो डाउनलोड गरेर राख्नुहोस्। अब कसरी चल्नुहुन्छ भन्ने तपाईँको प्रश्नको जवाब यसै गरी चल्छु जसरी अहिले चलेको छु। हस् पुण्य सर, तपाईँको महत्त्वपूर्ण समय छोटो सम्वादको लागि धन्यवाद। होइन, यसमा अर्को कुरो पनि मैले राख्नु जस्तो हिजो टिम नेपालको विषयमा अलिकति तपाईँले प्रश्न राखिदिनुहोस् भन्ने मलाई लाग्छ। टिम नेपालको साथीहरूलाई जसरी प्रहरीले दुर्व्यवहार गर्यो हाम्रो टिम नेपाललाई, त्यो आपत्तिजनक छ। आई एक्सट्रिमली कन्डेम। त्यो हुनु हुँदैन भन्ने मेरो मान्यता हो। र अर्को कुरो के भने जसरी सरकारी जग्गा अतिक्रमण भएको छ नि हो त्यसलाई चाहिँ उहाँहरूले छिटोभन्दा छिटो छोडिदिनु पर्थ्यो, आदर्श मूल्य मान्यताको कुरो गर्ने। अब म यो भन्दिनँ मसँग कुनै आई हेभ नो एभिडेन्स टु प्रुभ इट कि सपना नानु वा पल शाहजीलाई लाखौँ रुपियाँमा उहाँहरूले पारिश्रमिक चुक्ता गरेर ब्रान्ड एम्बेसडर बनाउनु हो हाम्रो टिम नेपालको। म यो भन्दिनँ, तर प्रश्नहरू त उठेका छन् नि। अरू सामाजिक अभियन्ता मात्रै होइन, पन्तजीमाथि, यादवमाथि, गुप्तामाथि। हिजो उहाँहरू सरकारी मोटर चढ्न धौधौ थियो, उहाँहरू भाडाको गाडी चढ्न सक्नुहुन्न थियो। आज गाडीको लाभा लस्कर छ, घडेरीहरू जोडिएका छन् भन्ने कुरो पनि आएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमाथि हर कसैमाथि छानबिन हुनुपर्छ। र अहिले चन्दाको धन्दा चलेको छ। उहाँहरूले खाना खुवाउनुभयो, धन्यवाद। उहाँहरूले गरेका सामाजिक काममा बधाई छ, धन्यवाद भन्छौँ। तर अहिले यो आवरणमा करोड उठाएर लाख बाँड्ने, 79 लाख गोजीमा हाल्ने जुन फेसन चलेको छ यो विशेष आपत्तिजनक छ र यस्तो विकृति फैलिनु हुँदैन।
र म भन्न चाहन्छु जसरी प्रहरीले दमन गरेको छ त्यसको चाहिँ देशभक्त रक्षक प्रहरी नेपाल प्रहरी हो भने सत्य सेवा सुरक्षणको शपथ खाएको छ भने त्यसरी दमन गर्न चाहिँ पाइँदैन। प्रजातान्त्रिक तरिकाले विधिद्वारा यो हल गर्नुपर्छ। सरकारले निर्दयता देखाउन पाउँदैन, उसले आफ्नो आचरण सुधार्नुपर्छ। जनता भोका छन् भने खुवाउनुपर्छ, यो राज्यको दायित्व हो। तर यसको मतलब यो होइन कि तपाईँ सामाजिक लोकप्रियताको आडमा जे पनि गर्नुहोस्, जे कुरो पनि जायज हुन्छ। मिडियाले पनि त्यसैलाई प्रसारण गर्छ। म तपाईँसँग गफ गरिरहँदा कति आनन्दित छु। एउटा पत्रकारसँग इन्टरभ्यू गरिरहेको आनन्द मैले उठाइरहेको छु। तपाईँहरू हरेक चेहराहरू जो क्यामेरा तेर्साइरहनु भएको छ, तपाईँ बाहेकका अरू चेहराहरू पनि स्थापित पत्रकार, इमर्जिङ पत्रकारको रूपमा उदाउनु भएको छ। आजकल इन्टरभ्यू दिनेहरूको दिने हैसियत रहेन, इन्टरभ्यू गर्नेको गर्ने हैसियत रहेन, हेर्नेको हेर्ने हैसियत रहेन। त्यसकारण हरेकले आफ्नो औकात र लेभलमा बस्नुपर्छ। मैले पनि मेरा कमजोरीहरू सच्याउनु पर्छ। थ्याङ्क यू सो मच। धन्यवाद।